हाँ सुनिए। ओके, गुड मॉर्निंग सभी जन लाइक, मेरे बात सुनिए कुछ। हाँ मेरे बात सुनिए कुछ, आपने प्लीज कमेंट करनू होला। मेरा आवाज सुनिए कुछ। हाँ प्लीज कमेंट करनू होला। अच्छा सर, ओके, गुड। ओके, अब हामी ढिलो नगरिकन सुरु गर्छौँ। आजको पाठ भनेको पब्लिक म्यानेजमेन्टसँग सम्बन्धित छ र मलाई लाग्छ तपाईँहरू जतिजना यहाँ सहभागी हुनुभएको छ सबैले पढ्नै पर्ने विषयवस्तु हो र यो विषयवस्तुहरू हामीले पढ्नुपर्छ र सोमध्ये आज मैले छलफल गर्न खोजेको विषय भनेको बजेट है। बजेटसँग सम्बन्धित विषयवस्तु रहेको छ र मैले यसलाई आजको 1 घन्टा जति क्वेसन एन्सर फर्मेटमा जान्छु र कसैलाई केही बुझिएको छैन, केही थियोरी बुझ्नुपर्ने हुन्छ भने बिचमा हामी बिच बिचमा थियोरीका कुराहरू पनि हामी गर्छौँ। सोही क्रममा आज हामी क्वेसन एन्सर बेसमा नै हामी क्विज गर्छौँ र क्विज गरिसकेपछि बिच बिचमा केही कुरा बुझिएको छैन भने म त्यसपछि मैले थोरै थ्योरीका कुराहरू पनि गर्ने गर्छु। के छ, तपाईँहरू तयार भएर बस्नु भएको छ? प्लिज कमेन्ट। एस नो एस नो। तपाईँहरू आजको यो बजेट भन्ने टपिक्सको क्विज खेल्नको लागि तयार हुनु भएको छ? प्लिज सबैजनाको कमेन्ट आउनुपर्छ, म हेरिरह हुन्छु कसले कति कमेन्ट गरिरहेछ। त्यो कमेन्ट अनुसार मान्छेको निन्द्रा पनि भाग्छ, पढ्न पनि इच्छा जागृत हुन्छ। त्यसैले तपाईँहरू प्लिज सबैजना एस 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 गुड। त्यस्तो हो भने अब हामी तयार भएर बसौँ र क्वेसन तपाईँहरूको स्क्रिनमा है। तपाईँहरूको स्क्रिनमा पहिलो क्वेसन जाँदैछ, बजेटसँग सम्बन्धित छ र यो बजेटसँगको सम्बन्धित क्वेसनको लागि पहिलो क्वेसन तपाईँको स्क्रिनमा आइसकेको छ। अलि तपाईँलाई डिस्टर्ब गरिरहेछ भनेर मैले यसलाई हटाइदिन्छु। ल ओके। सामान्यतः कुनै निश्चित अवधिमा पुरा गर्न सकिने कार्यक्रम तय गरी विभिन्न कार्यक्रमका आधारमा वर्गीकरण गर्नुलाई कुन प्रकारको बजेट भनिन्छ? अब बजेट भनेको कुनै पनि राष्ट्रको है एक वर्षको आय व्ययलाई बजेट भनिन्छ र सो बजेटभित्र विभिन्न प्रकारका बजेट रहेको हुन्छ। सो क्रममा क्वेसन तपाईँको स्क्रिनमा देखिएको छ। सामान्यतया कुनै निश्चित अवधिमा पुरा गर्ने कार्यक्रम तय गरी विभिन्न कार्यक्रमका आधारमा वर्गीकरण गर्नुलाई कुन प्रकारको बजेट भनिन्छ? ल अब अप्सन तपाईँको रहेको छ विकास बजेट, कार्यक्रम बजेट, साधारण बजेट, माथिको कुनै पनि होइन। प्लिज कमेन्ट। प्लिज कमेन्ट। एबिसिडी घ घ घ भन्छ त बी ग भन्छ। कार्यक्रम बजेट जे तपाईँले पढ्नु भएको छ, सुन्नु भएको छ, बुझ्नु भएको छ है, प्लिज कमेन्ट गरौँ है।
सबैजनाले कमेन्ट गरौँ र कमेन्टको आधारमा म हेर्छु र त्यसपछि हामी राइट एन्सर पनि छलफल गर्छौँ। यसको राइट एन्सर म्याक्सिममले कमेन्ट गर्नुभएको छ है, अब यसको राइट एन्सर तपाईँको स्क्रिनमा कार्यक्रम बजेट, किनकि कार्यक्रम तय गरी भनेछ है, सबले नै क्लियर छ है, कुनै निश्चित अवधिमा पुरा गर्ने कार्यक्रम तय गरी विभिन्न कार्यक्रमका आधारमा वर्गीकरण गर्नुलाई के भनिन्छ, कार्यक्रम बजेट भनिन्छ। ल ओके, धेरैले मिलाउनु भएको छ। अब नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? ल अब तपाईँको अप्सन छ विक्रम सम्वत 2026, विक्रम सम्वत 2027, विक्रम सम्वत 2028, विक्रम सम्वत 2029। प्लिज कमेन्ट। प्लिज कमेन्ट। कति वर्ष कतिदेखि ख क प्लिज सबैजना कमेन्ट गर्नु है। ओके सबैजना कमेन्ट गरौँ है। ल यसको राइट एन्सर 2026 साल है, विक्रमसम्म 2026 सालदेखि नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको हो। नेक्स्ट क्वेसन, तपाईँको स्क्रिनमा देहायको कुन भनाइ सही छ? देहायको कुन भनाइ सही छ? क कार्यक्रम बजेटले सम्पूर्ण बजेट प्रणालीलाई उद्देश्यमूलक र नतिजामूलक बनाउँछ। ख यसले कार्यक्रम र बजेटलाई उद्देश्यसँग तादात्म्यता कायम गराउँछ। ग कार्यक्रम बजेटमा प्राथमिकताको आधारमा खर्च गरिने हुन्छ। घ कार्यक्रम बजेटबाट अनावश्यक बजेट विनियोजन नियन्त्रण हुन सक्दैन। प्लिज कमेन्ट, कुन भनाइ सही छ? कुन भनाइ सही छ? क हो, ख हो, ग हो कि घ हो? धेरैले मिलाउने प्रयास गर्नु भएको छ, गरिरहनु भएको छ है। यसको सही अप्सन के हुन सक्छ? ग कार्यक्रम बजेटबाट अनावश्यक बजेट विनियोजन नियन्त्रण हुन सक्दैन है, जति कार्यक्रम हुन्छ त्यति बजेटहरू के हुन्छ, बढ्दै जान्छ है, त्यसैले यो सही हो। नेक्स्ट क्वेसन, नेपालमा सरकारी बजेट प्रणालीमा बजेट घाटा सिद्धान्तलाई कहिलेदेखि अवलम्बन गरिएको हो? है जसरी अहिले जुन बजेट घाटा भनेको कस्तो बजेटले घाटा बजेट भनिन्छ भने, आम्दानी भन्दा है खर्च बढी भएको बजेटलाई हामी के भन्छौँ, घाटा बजेट भन्ने गर्छौँ। र पब्लिक म्यानेजमेन्ट हो सर, सबैलाई काम लाग्ने पब्लिक म्यानेजमेन्टभित्रको बजेट टपिक्सको बारेमा आज हामी छलफल गर्दैछौँ। नेपालमा सरकारी बजेट प्रणालीमा बजेट घाटा सिद्धान्तले कहिलेदेखि अवलम्बन गरेको हो? अप्सन ए क विक्रम सम्वत 2058, ख विक्रम सम्वत 2013, क विक्रम सम्वत 2018, विक्रम सम्वत 2022। प्लिज कमेन्ट।
प्लेज कमेन्ट पछि पनि हेरेर आउँछु है क्वेसन तपाईँलाई एकचोटि आइरहन सर। प्लिज कमेन्ट गर्नु है यसको राइट आन्सर के हुन सक्छ। ए बी सी डी क ख ग घ सबैजना कमेन्ट गरौँ है। नेपालमा सरकारी बजेट प्रणालीमा बजेट घाटा सिद्धान्तलाई कहिलेदेखि अवलम्बन गरेको हो। क विक्रम सम्बत 2058 ख विक्रम सम्बत 2013 ग विक्रम सम्बत 2018 घ विक्रम सम्बत 2022 जसको राइट एन्सर विक्रम सम्बत 2058 सालदेखि नेपालमा घाटा बजेट सिद्धान्तलाई पनि अवलम्बन गरिएको हो र सो वर्षदेखि प्रायः जसो नेपालको बजेट बनाउँदाखेरि घाटा बजेट नै बन्ने गरेको छ। हालसम्म पनि नेपालमा अहिलेको आर्थिक वर्ष 2081-82 बजेट पनि घाटा बजेट नै रहेको छ है। नेक्स्ट क्वेशन तपाईँको स्क्रिनमा बजेट घाटाको सिद्धान्तको प्रतिपादक को हुन् अथवा घाटा बजेट सिद्धान्तको प्रतिपादक को हुन्। सर रिचार्ड एस्टन अप्सन ए, अप्सन बी जेम बुचम्यान, अप्सन सी जेम्स ए मिरलेस, अप्सन डी जेम किन्स। जेम किन्स, जेम्स ए मिरलेस, जेम बुचम्यान, सर रिचार्ड एस्टन को हो बजेट घाटाको बल्ल आयो एउटा छिट्टै बल्ल आयो त्यही हो बी हो सी हो डी हो। ल यो त धेरै सबैले मिलाउनु भएको छ है। यसको राइट एन्सर जेम किन्स 1930 को विश्वमा विशेष गरेर सन 1930 आर्थिक मन्दी भइसके पश्चात अब राष्ट्रको विकासको लागि होइन राज्यले घाटा बजेट बनाएर भए पनि राष्ट्रको विकास गर्नुपर्छ भन्ने उहाँको जोर थियो र त्यसपछि विश्वमा बजेट घाटाको सिद्धान्तलाई प्रतिपादन हुँदै नेपालमा पनि अहिले बजेट घाटाको सिद्धान्त लागु भएको छ। नेक्स्ट क्वेशन आज यो फर्स्ट क्लास होइन भइरहन्छ बिचबिचमा है तपाईँको छुटिएको छ भने तपाईँको रिपिट हुन्छ। अहिले क्वेसन एन्सर मोडेलमा हामी छौँ र बजेट भन्ने टपिक्सलाई बढी फोकस गरिरहेछौँ हामी। ओके ल त्यस्तो हो भने नेक्स्ट क्वेसन विश्वमा बजेट घाटाको अवधारणा कहिलेदेखि आएको हो। ल मैले यसको एन्सर भनिसकेको थिएँ तै पनि भन्नुहोस्। क सन 1930 ख सन 1931 ग सन 1932 घ सन 1933। ल प्लिज कमेन्ट योर एन्सर। मैले अघि वर्ल्डको भनेको हो त्यही हो। विश्वमा बजेट घाटाको अवधारणा कहिलेदेखि सुरु भयो भन्दाखेरि त्यही जेम जेम किन्सले होइन सन 1930 को आर्थिक मन्दी पश्चात सन 1930 नै यसको अवधारणा सुरु गरेका हुन्। ल यसको राइट एन्सर अप्सन ए धेरैले मिलाउनु भएको छ। यसको राइट एन्सर अप्सन ए। नेक्स्ट क्वेसन अमेरिका अमेरिकाका थिए र अमेरिकाबाट सुरु भएको है। ल नेपालमा मध्यमकालीन खर्च संरचनालाई कहिलेदेखि प्रयोग ल्याएको हो। एम टिई
एफ भन्छ है, होइन एमटिईएफ भन्छ है, मध्यमकालीनलाई मिड टर्म एक्सपेन्डिचर फ्रेम कहिलेदेखि सुरु भएको हो? अप्सन ए आर्थिक वर्ष 2054-55 देखि, ख आर्थिक वर्ष 2056-57 देखि, आर्थिक वर्ष 2059-60 देखि, अप्सन घ आर्थिक वर्ष 2061-62 देखि। कुन आर्थिक वर्षदेखि एमटिईएफको सुरुवात भएको हो? अप्सन ए आर्थिक वर्ष 2054-55 देखि, अप्सन बी आर्थिक वर्ष 2056-57 देखि, अप्सन सी आर्थिक वर्ष 2059-60 देखि, अप्सन डी आर्थिक वर्ष 2061-62 देखि। क्वेशन नेपालीमै आउँछ ल, धेरैले सी भन्नुभएको छ, कतिले घ डी घ भन्नुभएको छ है। ल यसको राइट एन्सर आर्थिक वर्ष 59-60 सी भन्ने जतिको सबैको एन्सर राइट रहेको छ है। ल धेरैले मिलाउनु भएको छ। ल अब नेक्स्ट क्वेश्चन तपाईँको स्क्रिनमा, मध्यमकालीन खर्च संरचना भनेको होइन आर्थिक वर्षको ठिक्क बिचमा होइन तिन आर्थिक वर्षमा कति खर्च भएको छ र त्यो खर्चको आधारमा र आम्दनीको आधारमा आउने आगामी 3 वर्षमा कतिसम्मको खर्च हुन सक्छ होइन, त्यसको लेखाजोखा गर्नु हो है। र मध्यमकालीन खर्च संरचनाकै आधारमा बजेटहरू बनाउने गरिन्छ र बजेट बनाउँदाखेरि 3 वर्ष पछाडिको खर्चको मूल्याङ्कनलाई आम्दनीको स्रोतलाई ध्यानमा दिएर आगामी बजेटहरूको पनि प्रक्षेपण गर्ने गरिन्छ है, अनुमान गर्ने गरिन्छ। ओके जुवाजी, के छ तपाईँहरूको, मेरो कुरा बुझिँदैछ, कस्तो लागिरहेछ प्लिज कमेन्ट, मेरो कुरा क्लियर सुनिरहनु भएको छ नि? एकछिनपछि हामी हो सर, ओके क्लियर सुनिरहनु भएको छ भने सबैजना, एमटिएफ भनेको मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क है, एमको मिड, टीको टर्म, ईको एक्सपेन्डिचर मिन्स खर्च, संरचना भनेको फ्रेम है, मिड एमआइडी मिड टर्म एक्सपेन्डिचर है फ्रेम, सबैले कसरी जान्छ, एभ्री वान इन मिटिङ, ल अब नेक्स्ट क्वेश्चन है तपाईँको स्क्रिनमा, सरकारी बजेट तर्जुमा गर्ने गराउने दायित्व कसको हुन्छ है, सरकारबाट बन्ने बजेटले हामी सरकारी बजेट भन्छौँ र सरकारी बजेट तर्जुमा गर्ने गराउने दायित्व कसको हुन्छ है, प्रधानमन्त्री तथा मन्त्री परिषद, ख अर्थ मन्त्रालय, ग राष्ट्रिय योजना आयोग, घ अर्थ समिति, प्लिज कमेन्ट। बी ख सी डी के हुन्छ यसको राइट एन्सर? ल प्लिज सबैजना कमेन्ट गरौँ है, अल्छी गर्नुभयो भने निन्द्रा पनि लाग्छ, कुरा पनि बुझिँदैन, मजा पनि आउँदैन है। ओके यसको राइट एन्सर तपाईँको स्क्रिनमा, अर्थ मन्त्रालय है, अर्थ मन्त्रालयबाट बजेट तर्जुमा को गराउने दायित्व अर्थ मन्त्रालय हुन्छ र यसमा विशेष गरेर बढीभन्दा बढी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको भूमिका पनि उत्तिकै हुन्छ, तर राष्ट्रिय योजना आयोग भनेको टेक्निकल सपोर्ट हो है, होइन तर्जुमा गराउने दायित्व भनेको फेरि अर्थ मन्त्रालयसँग छलफल गरेर
अर्थ मन्त्रालयसँग विभिन्न समयमा विभिन्न प्रकारका बैठकहरू बसेर है राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले मिलेर एउटा बजेटको खाका तयार गर्छन्। बजेटको सिलिङ तयार गर्ने काम राष्ट्रिय योजना आयोगले सहयोग गर्छ भने त्यसको तर्जुमा गराउने काम अर्थ मन्त्रालयले नै गर्छ है। यसको राइट एन्सर अर्थ मन्त्रालय है। नेक्स्ट क्वेश्चन तपाईँको स्क्रिनमा, डाएको कुन भनाइ ठिक छ? मैले भने नि तपाईँहरूको क्वेसन्सको प्याटर्न है इक्जाममा, कहिलेकाहीँ पोजिटिभ वेमा क्वेसन आउँछ, कहिलेकाहीँ नेगेटिभ वेमा आउँछ, कहिलेकाहीँ यस्तो कुन भनाइ बेठिक छ, कुन भनाइ ठिक छ होइन भने गरेर क्वेसनहरू इक्जाममा पनि आउँछ है। ल, अप्सन क, लेखा परीक्षण बजेट व्यवस्थापनको एक महत्त्वपूर्ण पाटो हो। अप्सन ख, लेखा परीक्षणबाट बजेट ठिक तरिकाले भए नभएको थाहा पाउन सकिन्छ। अप्सन ग, लेखा परीक्षणबाट हरेक शीर्षक अन्तर्गत के कति खर्च भयो भने जानकारी हुँदैन। लेखा परीक्षणबाट बजेटमा उल्लेखित शर्त उद्देश्यहरू के कति हासिल भयो भने मूल्याङ्कन हुने गर्दछ। ल, कुन हो राइट एन्सर यसको? प्लिज कमेन्ट। कुन भनाइ गलत छ है, कुन भनाइ सही छैन भनेर क्वेशन सोधेको छ। ल, धेरैले मिलाउने कोसिस गर्नुभएको छ, यसको राइट एन्सर है तपाईँको स्क्रिनमा। ल, धेरैले मिलाउनु भएको छ, अप्सन ग, लेखा परीक्षणबाट हरेक शीर्षक अन्तर्गत के कति खर्च भयो भने जानकारी हुन्छ है, यहाँ हुँदैन भनेको छ है, त्यसैले यो भनाइ गलत छ है। अप्सन सी। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा जाँदैछ, प्लिज हेर्नुहोला। बजेट कार्यान्वयनमा कसको भूमिका रहन्छ है, इम्प्लिमेन्टेसनमा कसको भूमिका रहन्छ? क, विभिन्न मन्त्रालय, ख, विभिन्न विभाग, ग, स्थानीय निकाय, घ, माथिका सबै। ल, प्लिज कमेन्ट। कसले इम्प्लिमेन्टेसन गर्छ? बजेट ड्राफ्ट गर्ने काम कार्यपालिकाबाट हुन्छ, सम्बन्धित मन्त्रालय भनेको अर्थ मन्त्रालयबाट लिडिङ हुन्छ है। त्यसपछि बजेटको बारेमा विभिन्न तहमा है विभिन्न समितिहरू छ, राष्ट्रिय योजना आयोग छ होइन, सँग छलफल गरेर फाइनल ड्राफ्ट अर्थ मन्त्रालयले गर्छन्। र फाइनल ड्राफ्ट गरिसकेपछि सो बजेट पहिला मन्त्री परिषदबाट पास गर्नुपर्ने हुन्छ, र मन्त्री परिषदबाट पास गरिसकेपछि है कहाँ, नेपाल सरकारको अर्थ मन्त्रीले हरेक वर्ष सङ्घीय बजेट जेठ 15 गते है नेपालको व्यवस्थापिकामा प्रस्तुत गर्नुहुन्छ, र व्यवस्थापिकाबाट पास भइसकेपछि मात्रै बजेट इम्प्लिमेन्टेसनको चरणमा जान्छ है। त्यस्तै गरेर प्रदेश सरकारले पनि असारको 1 गते आफ्नो प्रदेशमा प्रदेश सरकारका अर्थ हेर्ने मन्त्रीज्यूले त्यहाँको व्यवस्थापिकामा प्रदेश सभामा बजेट प्रस्तुत गर्नुहुन्छ, र त्यहाँबाट पास गरी भइसकेपछि इम्प्लिमेन्टेसनको चरणमा जान्छ भने, त्यस्तै स्थानीय तहको कुरा गर्दाखेरि हरेक वर्ष असार 10 गते है असार 10 गते स्थानीय तहले त्यहाँ पनि तपाईँको कार्यपालिका र व्यवस्थापिका हुन्छ, कार्यपालिकाको उपाध्यक्ष है भन्दाखेरि स्थानीय तहको उपाध्यक्ष वा उपनगर प्रमुखको संयोजकत्वमा बजेट बन्ने गर्छ, र सो बजेट त्यहाँको पनि व्यवस्थापिका भन्छ, गाउँसभा नगरसभा भन्छ, गाउँसभा र नगरसभामा प्रस्तुत गरिसकेपछि त्यहाँको गाउँसभा र नगरसभाबाट पास भइसकेपछि त्यहाँ पनि बजेट केमा जान्छ, कार्यान्वयनको चरणमा जान्छ, र कार्यान्वयन गर्ने काम भनेको मुख्यत कार्यपालिकाको हो, जहाँको पनि हो, चाहे त्यो सङ्घीय सरकारका हुन्, चाहे त्यो तपाईँको प्रदेश सरकार हुन्, चाहे त्यो स्थानीय सरकार हुन्। त्यसैले यसको राइट एन्सर
मलाई लाग्छ बजेट कार्यान्वयन गर्नेमा सबैको भूमिका त्यतिकै रहन्छ। यसको राइट एन्सर अप्सन डी। बुझिँदैछ है, कुरा बुझिँदैछ है? म थोरै बिचबिचमा अलिकति थियोरीका कुराहरू पनि म जोड दिन्छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर है। त्यो भयो पब्लिक म्यानेजमेन्टमा माथिको सबै भन्ने क्वेसन आउँदा मेक्सिमम डी नै हुन्छ सर। ए माथिको भन्ने सबैमा हो, यदि डीमा लेखेको छ भने डी नै हुन्छ है। फेरि भनिदिनु भन्दाखेरि सङ्घीय सरकारले बजेट जेठ 15 गते ल्याउँछ, प्रदेश सरकारले बजेट असार 1 गते र स्थानीय सरकारले बजेट असारको 15 गते ल्याउँछ र बजेट ल्याइसकेपछि व्यवस्थापिकाबाट पास भइसकेपछि त्यसपछि त्यहाँका कार्यपालिकाले त्यो बजेटलाई के भन्छ इम्प्लिमेन्टेसनको चरणमा जान्छ र बजेट कार्यान्वयन गर्नेमा कार्यपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै के हुन्छ भन्दाखेरि सबैमा तिनै तहका सरकारमा कार्यपालिका हुन्छ, काम गर्ने अङ्गहरू हुन्छ, काम गर्ने मन्त्रालयहरू हुन्छ, काम गर्ने विभागहरू हुन्छ है। ती सबैको ड्युटी हो भन्ने कुरा बुझ्नु पर्यो है, सबैको रोल हुन्छ। बजेट कसरी बन्छ? अब बजेट बन्ने त्यसको बजेट बन्ने कुरा त मैले भने नि होइन। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुन्छ र जुन मैले एमटिइएफको कुरा गरेका थिएँ नि, एमटिइएफकै बेलामा कति हामीसँग आम्दानी हुन्छ त्यो अनुमानित आम्दानी त्यो समितिले निकाल्छ र त्यो र खर्च कति हुन्छ अनुमानित खर्च र आम्दानीको विश्लेषण गरेर होइन राष्ट्रिय योजना आयोगमा विभिन्न तपाईँको प्रधानमन्त्रीको अध्यक्षतामा विकास समस्या समाधान समिति हुन्छ है। ती समितिले छलफल विभिन्न चरणहरू छ है र ती चरणहरूमा छलफल भएर लास्टमा फाइनल ड्राफ्ट बनाउने काम अर्थ मन्त्रालयको हो र अर्थ मन्त्रालयले मन्त्री परिषदबाट ए स्थानीय अर्थ मन्त्रालयबाट फाइनल ड्राफ्ट भइसकेपछि त्यो मन्त्री परिषदबाट पास हुन्छ। सङ्घको जेठ 15, प्रदेशको असार 1 र स्थानीय तहले असार 10 है बजेट ल्याउने गर्छ। ओके गुलशनजी प्लिज कमेन्ट गर्नु होला, केही छ मेसेज छ भने प्लिज मेसेज गर्नु होला। गुलशनजीको हात उठिरहेछ, ओके प्लिज केही छ भने मेसेज गर्नु होला है। ओके नेक्स्ट क्वेश्चन, बजेट पास भएपछि त्यसको कार्यान्वयनमा कसको नियन्त्रण हुने गर्दछ? अप्सन क राष्ट्रिय योजना आयोग, ख अर्थ मन्त्रालय, ग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, माथिका सबै। प्लिज कमेन्ट। डी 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 अब डी डी नै सबै बनेछ है। मुख्य नियन्त्रण भनेको अर्थ मन्त्रालयको हुन्छ है, कसले भन्दै हुनुहुन्थ्यो है? ए माथिको सबै हुने बेलामा डी नै एन्सर हुन्छ है, त्यो कहिले पनि झुक्केर नगर्नुहोस् है, बिचको पनि हुन्छ है। मुख्य भूमिका भनेछ भाइ पाँचको कार्यान्वयन गर्ने कसको नियन्त्रण हुने गर्छ? अब अर्थ मन्त्रालयले नियन्त्रण गर्छ है। अहिले एलएमबिआइएस छ होइन, एलएमबिआइएसमा मार्फत बजेटको विनियोजन भएको हुन्छ, हरेक मन्त्रालयको छुट्टा छुट्टै कोड हुन्छ र त्यसपछि बजेटलाई नियन्त्रण गर्नको लागि छुट्टा छुट्टै सफ्टवेयरको पनि व्यवस्थापन गरिएको छ। जस्तै स्थानीय निकायको बजेट व्यवस्थापन गर्नको लागि, लेखा व्यवस्थापन गर्नको लागि सूत्र सफ्टवेयर छ, त्यस्तै गरेर तपाईँको भौतिक संरचनालाई व्यवस्थापन गर्नको लागि पाम्स छ होइन, त्यस्तै गरेर सङ्घीय सरकारको लेखा नियन्त्रण गर्नको लागि सी ग्यास छ होइन, विभिन्न विभिन्न तपाईँको सफ्टवेयरबाट अर्थ मन्त्रालयले त्यो के गरिरहेको हुन्छ नियन्त्रण गरिरहेको हुन्छ। अर्थ मन्त्रालयसँग हरेक दिनको हरेक मिनटको हरेक सेकेन्डको डेटा हुन्छ है बजेटको। क्लियर है?
ल अब नेक्स्ट क्वेश्चन, क्वेश्चन नम्बर 12। तलको कुन भनाइ बेठिक रहेको छ? तलको कुन भनाइ बेठिक रहेको छ? अप्सन क, अनुमानित आय व्ययको मस्यौदा तयार भइसकेपछि त्यसलाई विधेयकबाट पारित गर्नुपर्छ, अर्थमन्त्रीद्वारा बजेट संसदमा प्रस्तुत गरिन्छ, ग बजेटका बारेमा संसदमा व्यापक छलफल तथा बहस र आवश्यक परेमा संशोधन पनि हुन्छ, अप्सन डी अन्तिम स्वीकृतिका लागि प्रधानमन्त्रीले प्रमाणित गरेपछि बजेट पास हुन्छ। ल भन्नुहोस् कुन भनाइ बेठिक रहेको छ? तलको कुन भनाइ बेठिक रहेको छ? प्लिज यसको राइट एन्सर है अलिक फास्ट गरौँ है। घ प्रधानमन्त्रीले प्रमाणित गर्दैन है, बजेट कहाँबाट व्यवस्थापकबाट पास हुन्छ र त्यो बजेट पास भइसकेपछि होइन त्यो के हुन्छ लागूको चरणमा जान्छ। अरू विधेयकहरूको हकमा पनि व्यवस्थापकबाट पास हुन्छ र प्रमाणित गर्ने काम जहिले पनि सभामुखको हुन्छ र प्रमाणीकरण गर्ने काम जहिले पनि राष्ट्रपतिको हुन्छ है। अब नेक्स्ट क्वेश्चन तपाईँको स्क्रिनमा, तलको भनाइबारे विचार गर्नुहोस् है, तलको भनाइबारे विचार गर्नुहोस्। अप्सन वन, खर्चको अनुमान गरिसकेपछि उक्त खर्चका लागि आय सङ्कलन गर्न करको दर तथा दायराहरूको अनुमान गरिन्छ। दुई, खर्च र आय समावेश गरी अनुमानित बजेट तयार गरिन्छ। तिन, अब दुई छ, दुईटामा कुन सही छ कुन बेठिक छ भन्छ है। अप्सन क, एक सही दुई गलत। अप्सन ख, एक गलत र दुई सही। अप्सन ग, एक र दुई सही। अप्सन घ, एक र दुई गलत। प्लिज कमेन्ट। प्लिज कमेन्ट। हामी त्यत्रो साथीहरू छौँ, थोरै साथीले मात्रै कमेन्ट गरिरहेछ त है, सबैजना कमेन्ट गरौँ। ल यसको राइट एन्सर के हुन सक्छ? धेरैले मिलाउन खोज्नु भएको छ है त मिलेन है। एक र दुई सही, दुइटै सही छ है। खर्चको अनुमान गरिसकेपछि नै उक्त खर्चका लागि आय सङ्कलन गर्न करको दर तथा दायराहरूको अनुमान गरिन्छ। कति कर राख्दाखेरि, कति दायराहरू राख्दाखेरि तपाईँको राजस्व सङ्कलन हुन सक्छ भन्ने कुरालाई पनि सही हो। खर्च र आय समावेश गरी अनुमानित बजेट तयार गरिन्छ हो। खर्च भनेको व्यय है, भन्दाखेरि कति आमदनी छ हुन्छ र कति खर्च हुन सक्छ, दुइटै समावेश गरेर नै के गरिन्छ अनुमानित बजेट तयार गरिन्छ। त्यसैले यसको राइट एन्सर अप्सन सी है। म्याक्सिममले मिलाउन खोज्नु भएको छ, यसको राइट एन्सर अप्सन सी हो। ल नेक्स्ट क्वेसन, अर्थ मन्त्रालयले अनुमानित बजेट मस्यौदा तयार गर्दा कसको सल्लाह तथा परामर्शका आधारमा गर्दछ है? अप्सन क, मन्त्रालयका प्रतिनिधिहरू। अप्सन ख, योजना आयोगका प्रतिनिधिहरू। अप्सन ग, विशेषज्ञहरू। अप्सन घ, माथिका सबै। को कोसँग परामर्श गर्छ, कससँग परामर्श गर्छ? ल प्लिज कमेन्ट। ल धेरैले मिलाउनु भएको छ, ल यसको राइट एन्सर माथिको सबै सबैसँग है। अर्थ मन्त्रालयले आवश्यकता हेरी कुनै बेला मन्त्रालयका प्रतिनिधिहरूसँग पनि बस्छन्
योजना आयोगका प्रतिनिधिहरूसँग त निरन्तर रूपमा बसिरहन्छ। त्यस्तै गरेर अर्थविदहरूसँग है विशेषज्ञहरूसँग पनि बस्ने गर्दछ। त्यही भएर माथिको सबै ल नेक्स्ट क्वेश्चन। बजेट अनुमानका क्रममा प्रत्येक मन्त्रालय अन्तर्गतका विभाग र विभिन्न कार्यालयहरूले आगामी वर्षका लागि आय व्ययको विवरण कहाँ पठाउनु पर्छ? ल कहाँ पठाउनु पर्छ? अप्सन क अर्थ मन्त्रालय, अप्सन ख योजना आयोग, अप्सन ग अर्थ समिति, अप्सन घ मन्त्री परिषद। प्लिज कमेन्ट। योजना आयोगमा हो, अर्थ मन्त्रालयमा हो, अर्थ समितिमा हो, मन्त्री परिषदमा हो, होइन भने के हो त? प्लिज यसको राइट एन्सर अर्थ मन्त्रालयमा पठाउनुपर्छ, किनकि बजेटको लिडिङ मिनिस्ट्री नै के हो? अर्थ मन्त्रालय हो है, फाइनान्स मिनिस्ट्री नै हो है। त्यसैले आगामी वर्षका आय व्ययको विवरण पनि प्रत्येक स्थानीय तहले वा प्रदेश सरकारले वा अन्य विभागले अथवा अन्य कुनै कार्यालयले पनि त्यसको आय व्ययको विवरण कहाँ पठाउनु पर्यो? अर्थ मन्त्रालयमा पठाउनु पर्छ है। त्यसैले यसको राइट एन्सर अप्सन क। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा, बजेट अनुमान गर्ने कार्य बजेटको कुन चरण हो? पहिलो चरण हो, दोस्रो चरण हो, तेस्रो चरण हो, चौथो चरण हो? अनुमान कहिले गरिन्छ? पहिलो चरणमै गरिन्छ या दोस्रो चरणमा गरिन्छ या तेस्रो चरणमा गरिन्छ या चौथो चरणमा गरिन्छ? एमटिइएफको आधारमा बजेट अनुमान गर्ने गरिन्छ। आम्दानी कति हुन्छ, खर्च कति हुन सक्छ, आवश्यकता कति हो, त्यो सबै पहिचान गरेर तिनवटै तहका सरकारले बजेट अनुमान गर्ने गर्छ। यसको राइट एन्सर पहिलो चरण नै हो। पहिलो चरणमै पहिला अनुमान गरिसकेपछि पो त खर्च खोज्ने हो है, कति छ भन्ने कुरा होइन, त्यो एमटिइएफको आधारमा अनुमान गर्ने गरिन्छ है। यसको राइट एन्सर अप्सन क। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा, ध्यायको कुन भनाइ सही छ? ध्यायको कुन भनाइ सही छ? अप्सन क, नेपाल सरकारका मन्त्रालय विभाग कार्यालयहरू र संवैधानिक अङ्गहरूका साल बसाली प्रशासनिक एवं अन्य खर्चहरू यस अन्तर्गत पर्दछ। साधारण बजेटलाई आम बजेट वा राज्य सञ्चालन बजेट पनि भनिन्छ। ग, सामान्यतया साधारण बजेट आन्तरिक स्रोतबाट बनाउने गरिन्छ। घ, माथिका सबै। प्लिज कमेन्ट, प्लिज कमेन्ट। अप्सन डी धेरैले कमेन्ट गरिरहनु भएको छ, अप्सन डी है, किनकि तपाईँको चारवटै अप्सन सही छ है, तिनवटै अप्सन सही भएकोले अप्सन डी। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा, सरकारले दैनिक प्रशासन सञ्चालन गर्न तयार गरेको बजेटलाई के भनिन्छ? सरकारले दैनिक प्रशासन सञ्चालन गर्न तयार गरेको बजेटलाई के भनिन्छ? अप्सन क साधारण बजेट, अप्सन ख विकास बजेट, अप्सन ग कार्यक्रम बजेट, अप्सन घ माथिको कुनै पनि होइन। है क्वेसन पढेर सही उत्तर दिनुहोला, के हुन्छ? दैनिक प्रशासन सञ्चालन गर्न तयार गरेको बजेटलाई के भनिन्छ? यसको राइट एन्सर साधारण बजेट, साधारण बजेटभित्र आउँछ है। अहिले तपाईँको यो बजेटलाई साधारण बजेट बजेट नभए अहिले के भन्छ, चालुगत र पुँजीगत भन्छ, र दैनिक रूपमा खर्च हुनेलाई अहिले चालुगत भनिन्छ, तर यो दिएको चालुभित्र बजेटलाई नै के भनिन्छ, साधारण बजेट भन्ने गरिन्छ है।
यसको राइट एन्सर अप्सन क। नेक्स्ट क्वेश्चन, तपाईँको स्क्रिनमा बजेट चक्र अन्तर्गत देखाएको कुन पर्दछ? बजेट चक्र अन्तर्गत देखाएको कुन पर्दछ? क खर्च र शोको लेखाङ्कन, ख लेखा परीक्षण, ग मूल्याङ्कन, घ माथिका सबै। प्लिज कमेन्ट। बजेट चक्र अन्तर्गत देखाएको कुन पर्दछ? के कुराहरू गर्नुपर्छ? प्लिज कमेन्ट क्विक क्विक गरौँ। बजेट चक्र अन्तर्गत देखाएको कुन पर्दछ? यसको राइट एन्सर अप्सन डी, किनकि सबै काम गर्नुपर्छ। खर्च र शोको लेखाङ्कन पनि गर्नुपर्ने हुन्छ, अनुमान जुन अनुमान बजेटको अनुमान जुन कुरा छ नि त्यो कुरा हो, लेखा परीक्षण पनि गर्नुपर्छ बजेट खर्च गरिसकेपछि, होइन आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भन्छ। अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ भने आन्तरिक लेखा परीक्षण कोष तथा नियन्त्रक कार्यालयबाट हुने गर्छ। नेक्स्ट क्वेसन, बजेट चक्र अन्तर्गत देखाएको कुन पर्दैन? ल, बजेट अनुमान, बजेट तर्जुमा, ख बजेट स्वीकृति, ग बजेट अनुगमन, घ बजेट निकासा। कुन पर्दैन? कहिले काहीँ पोजिटिभ वेमा क्वेसन आउँछ र कहिले काहीँ तपाईँको क्वेसन नेगेटिभ वेमा आउँछ। कुन हुन्छ? डी नै हो, डी नै हो। यसको राइट एन्सर बजेट अनुगमन, है बजेट चक्रमा त्यो पर्दैन है। अनुमान र बजेट तर्जुमा, बजेटको स्वीकृति गर्ने, बजेटको निकासा गर्ने, है यो तिनवटा बजेट चक्रभित्रै पर्छ। यो बजेट अनुगमन भन्ने कुरा बजेट चक्रभित्र पर्दैन है। त्यसले यसको राइट एन्सर अप्सन सी। ल, अब मलाई प्लिज भन्नुहोस् त कतिजनाले सहभागी हुनुभयो? हजुर केही छ भने भन्नुहोस् त। बुझिरहनु भएको छ? मेरो कुरा क्लियर सुनिरहनु भएको छ? प्लिज कमेन्ट गर्नुहोस् त, मेरो कुरामा केही अप्ठ्यारो छैन नि। अब यस्तो हो, अब तपाईँको कहिले आइक्यू हुन्छ, कहिले पब्लिक म्यानेजमेन्ट हुन्छ, कहिले जिके हुन्छ है। ल गुड गुड, कहिले काहीँ मात्र किन हुन्छ, अब रेगुलरै हुन्छ है, बिस्तारै। अब कुनै अब एउटा पाटो सकेपछि अर्को पाटो त भइ नै हाल्छ, तपाईँहरू नगर्नुहोस्। एकछिनमा मेसेज आउँछ तपाईँहरूको है। ल यसो गरौँ न त है, 20 वटा क्वेसन हामी गऱ्यौँ, थोरै यसको थ्योरी पनि बुझाउन है। म थोरै थ्योरी हामी यसको बारेमा हामी थ्योरीको बारेमा पनि बुझ्छौँ। अब थ्योरीको कुरा गर्दाखेरि एक मिनट है, म थ्योरीको पनि थोरै म तपाईँहरूलाई गरिदिन्छु। म यहाँबाट गए ल, हाम्रो स्क्रिन हेरिया छ, देखिया छ? स्क्रिन देखिया छ? प्लिज कमेन्ट गर्नु त। ओके सर है, अब यसो केही मिनट हामीसँग कति कतिसम्म हामी बस्छौँ। ओके ल, एउटा अर्को पनि मलाई प्लिज कमेन्ट गर्नुहोस् त, तपाईँहरू कुन कुन फ्याकल्टीबाट हो? तपाईँहरू कुन कुन फ्याकल्टीबाट हो? सिभिल अमिन, सिभिल अमिन इन्जिनियरिङ। ओके, जे जुन फ्याकल्टीबाट भए पनि सबैले पढ्ने पर्ने विषय नै हो यो पब्लिक म्यानेजमेन्ट, र पब्लिक म्यानेजमेन्टभित्र सरकारी बजेट, लेखा र
लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी भनेर हजुरहरूले पढ्नुपर्ने हुन्छ। र त्यसको बारेमा म थोरै है सशर्त म थोरै यसको थ्योरीको बारेमा पनि कुरा गर्छु है। अब जस्तै यो बजेटको जुन कुरा छ नि है, यो बजेट भनेको फ्रेन्च वर्ड बौगिटबाट आएको हो, जसको अर्थ थैली हुन्छ है, अ पाउच वा अ वालेट है, होइन बियुजी टिटीबाट आएको हो है, जसको अर्थ के हुन्छ थैली हुन्छ। र सरकारले एक आर्थिक वर्षको लागि है विशेष गरेर होइन तयार पारेको आय व्ययको अनुमानित विवरण नै के हो, बजेट हो, म यसमा पनि भनेको थियो। र यसको अवधारणा विशेष गरेर यो म्याग्ना कार्टाकै टाइममा है सन् 1215 नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन जब अवधारणा आयो है, त्यसबाट बजेटको सुरुवात भएको मानिन्छ। र यसलाई अलिकति आधिकारिक रूपमा सन् 1733 बेलायतबाट बजेटको सुरुवात भएको हो, र त्यहाँका तत्कालीन वित्त मन्त्री भनेको अर्थमन्त्री होइन वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। र नेपालको कुरा गर्ने हो भने विक्रम सम्वत 2008 सालदेखि नेपालमा बजेटको प्रणालीको सुरुवात भएको हो, र नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन मातृका प्रसाद कोइराला प्रधानमन्त्री, मातृका प्रसाद कोइरालाको पालामा र अर्थमन्त्री सुवर्ण शमशेरको पालामा सर्वप्रथम बजेट प्रस्तुत भएको थियो है। यसरी गरेर बजेटको अवधारणागत स्क्रिन देखिएको छैन, म सुन्दैछु छम सर, होइन तपाईँको जसको देखाएको छैन भने छ भन्छ त छैन सर, देखिएको छैन सर। ए स्क्रिन देखिएको छैन, म फेरि यसलाई स्टप गरेर म फेरि प्रेजेन्टेसन गरेँ। अब भन्नुहोस् त, देखिया छ आयो सर? ओके ल देखिया छ भने ओके। यसरी गरेर यो बजेटको अवधारणागत कुरा गर्दाखेरि यो फ्रेन्च वर्डबाट आएको हो, र विशेष गरेर कन्सेप्चुअल रूपमा त सन् 1215 कै म्याग्ना कार्टा जुन घोषणा भयो त्यसमै तपाईँको नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन अवधारणाबाट नै आएको छ। त्यसपछि आधिकारिक रूपमा अलिकति होइन सन् 1733 है बेलायतबाट त्यहाँका तत्कालीन वित्त मन्त्री भनेको अर्थमन्त्री रोबर्ट वालपालले सुरुवात गरेका हुन् भने नेपालमा विक्रम सम्वत 2008 सालदेखि बजेट सुरुवात भएको छ, र त्यो बेला तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो भने अर्थमन्त्री सुवर्ण शमशेर हुनुहुन्थ्यो है। अब यसको अरू थोरै कुरा कन्सेप्चुअल कुरा गर्न जाँदाखेरि बजेट त्यही मैले भने नि एक आर्थिक वर्षको आय व्यय हो, र यसको बजेटको सुरुवातको कुरामा विश्वमा सन् 1933 बा रबर्ट वालपालले गरेका थिए भने नेपालमा 2008 साल माघ 1 सुरुवात भएको हो। र बजेट र योजनाको कुरा गर्दै जाँदाखेरि है बजेट व्यवस्थाको थालनी अब मैले भनिसकेँ, नेपालको कुरा गर्दा 2008 साल विक्रम सम्वत हो है, विक्रम सम्वत 2008 साल माघ 21 गते हो भने त्यसपछि श्रावण 1 नै ना आर्थिक वर्ष मान्ने प्रचलन विक्रम सम्वत 2016 भएको छ भने आन्तरिक वा राष्ट्र ऋण उठाउने प्रचलनको सुरुवात आर्थिक वर्ष 2017-18 भएको हो। त्यस्तै गरेर नेपालमा नयाँ श्रेष्ठता प्रणालीको थालनी 2018 चैत्र 2 गतेबाट भएको हो भने विश्वमा योजनाबद्ध विकासको सुरुवात रसियाबाट है, रुसबाट
1928 है मापा पटिलेका भने बाटो भएको हो। त्यस्तै गरेर नेपालमा योजनाबद्ध विकासको सुरुवात भनेको त्यही 2013 साल असोज 1 गतेबाट प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालादेखि भएको छ भने अहिलेसम्म नेपालमा है यो 15 वटा हुनुपर्ने है 15 वटा सम्पन्न भइसकेको छ है 10 वटा 5 वर्षीय र 5 वटा त्रिवर्षीय है योजनाहरू सम्पन्न भएको छ। अहिले 16 योजना चलिरहेको छ 15 वटा योजना सम्पन्न भइसकेको छ जसमा 10 वटा 5 वर्षीय योजना सम्पन्न भएको छ भने 5 वटा त्रिवर्षीय योजनाहरू सम्पन्न भइसकेको छ। अब प्रथम पञ्चवर्षीय योजनाको कुरा गर्दाखेरि पहिलो पञ्चवर्षीय योजना 2013 सालमा जुन आएको थियो होइन त्यसमा 33 करोड हाम्रो बजेट थियो र अधिकतम र न्यूनतम रकम तोकिएको योजना भनेको 5औँ योजना थियो। त्यस्तै गरेर गरिबी निवारणको रणनीतिक दस्तावेजको रूपमा लिइने आवधिक योजना भनेको 9औँ योजनाबाट गरिबी निवारणलाई बढी फोकस गरेको छ। 10औँ योजना त बिल्कुल गरिबी निवारणलाई नै बढीभन्दा बढी फोकस गरेको थियो भने नेपालमा सर्वप्रथम आर्थिक गणना 2075 सालदेखि भएको छ भने होइन सुरुवात जर्मनी र पाकिस्तानबाट भएको छ। त्यस्तै गरेर राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। राष्ट्रिय योजना परिषदलाई राष्ट्रिय योजना आयोगको नामाकरण विक्रम सम्वत 2025बाट भएको हो। पहिला त्यसलाई परिषद भनिन्थ्यो राष्ट्रिय योजना आयोगलाई। नेपालमा एकल मुद्रा नेपालीमा मात्र बजेट पेस गर्न थालेको वर्ष आर्थिक वर्ष 2016-17 हो। पहिला तपाईँको अन्तर्राष्ट्रिय मुद्राहरूमा पनि बजेट पेस गर्ने चलन थियो तर पछि 2016-17 नेपाली रुपियाँमा मात्रै बजेट पेस गर्ने चलन सुरु भएको छ र छुट्टा छुट्टै है बजेट पेस गर्ने मुलुक भनेको भारत हो है होइन छुट्टा छुट्टै त्यहाँ बजेट पेस हुन्छ। त्यो विशेष गरेर त्यहाँको व्यवस्थापिकाको कुरा गर्दाखेरि त्यस्तै गरेर वर्षमा 2 पटक बजेट पेस गर्ने मुलुक भनेको फ्रान्स हो र नेपालमा नाफा बजेट ल्याएको आर्थिक वर्ष 2033-34 मात्रै हो। त्यसपछिका जति पनि बजेट आएको छ घाटा बजेटकै रूपमा आएको छ है र के भन्ने गरिन्छ भने 33-34 सालतिर नेपाल आर्थिक रूपमा पनि मजबुत थिए है होइन नेपालले कृषि उत्पादनमा पनि निकै अगाडि थिए। त्यो बेला नेपालको धान र कृषि उत्पादनहरू भारतमा पनि निर्यात हुने गर्थे है। यसरी गरेर हामी थोरै कन्सेप्चुअल कुराहरू गर्दा यसरी बुझ्नुपर्ने हुन्छ है। अब विभिन्न प्रकारका बजेटको कुरा मैले गरेँ है। अब विशेष गरेर अब साधारण बजेट र विकास बजेट बजेटलाई होइन दुई तरिकामा बाँड्ने चलन सुरुमा जब नेपालमा बजेटको सुरुवात भयो त्यो बेला साधारण बजेट र विकास बजेट भन्यो है। साधारण बजेटभित्र तपाईँको नियमित खर्चहरू गर्ने जुन अहिले हामी चालुगत बजेट भन्छौँ नि त्यो साधारण बजेटको पाटो हो है र त्यो आर्थिक वर्ष 2013-14 नेपालमा सुरु भएको हो। त्यस्तै गरेर विकासतर्फ कार्यक्रम बजेट पनि बनाउनु पर्छ भनेर कार्यक्रम बजेट छुट्टै छुट्याउने चलन अमेरिकाबाट सन् 1965मा आएको हो भने नेपालमा विक्रम सम्वत 2026 सालदेखि विकासतर्फमा कार्यक्रम बजेट छुट्याउन थालेको हो है। त्यस्तै गरेर घाटा बजेट मैले पहिला पनि सन् 1930 जेम किन्सले विश्वमा सुरुवात गरेको हो भने अस्ट्रेलियाका थिए के अरे अमेरिकाकै थिए तिनी र त्यस्तै गरेर नेपालमा विक्रम सम्वत 2058 सालदेखि बजेट घाटा बजेटको सुरुवात गरेको हो है। त्यसपछि नेपालमा मध्यमकालीन खर्च संरचना आर्थिक वर्ष 59-60 सुरु भएको छ भने लैङ्गिक बजेटको रूपमा संसारमा अमेरिका भन्छु अस्ट्रेलियाबाट सुरु भएको छ सन् 1984मा महिलाको लागि छुट्टै बजेट है लिङ्गको आधारमा छुट्टै बजेट छुट्याउने प्रचलन विशेष गरेर अस्ट्रेलियाबाट भएको छ र सन् 1984मा अस्ट्रेलिया गरेको छ भने नेपालमा लैङ्गिक रूपमा बजेटले हेर्नुपर्ने हुन्छ भन्ने सुरुवात आर्थिक वर्ष 2064-65 सुरुवात भएको छ। त्यस्तै गरेर शून्यमा आधारित बजेट पनि पहिला पहिला बनाइन्थ्यो होइन पहिलाको खर्चलाई अहिले पनि त त्यही हो नि पहिलाको खर्चलाई कुनै उ नगरेर हरेक वर्ष सुरुबाट सुरु गर्ने है यदि त्यस्तो बजेट बनाउने गरिन्छ भने शून्यमा आधारित बजेट त्यो हुन्छ। ठिक छ बुझिँदैछ है।
बुझिँदैछ? आवाज मेरो क्लियर सुनिरहेछ? एचआर, ओके। ल, यसरी गरेर विभिन्न प्रकारका बजेट र यसको सुरुवातको बारेमा पनि हामीले जान्नु आवश्यक छ है। अब यसपछि थोरै अब यसको बजेटको विशेषताहरू के हुन्छ त है? यो आय व्ययको अनुमानित विवरण हो, यो पब्लिक पर्पसको लागि परिचालन हुन्छ र व्यवस्थापन हुन्छ, सरकारको आय व्ययको ऐना हो, संसदीय स्वीकृति यसको लागि आवश्यक हुन्छ, समयावधि सामान्यतया बजेट एक आर्थिक वर्षका लागि तय गरिन्छ, आर्थिक प्रशासनको लागि मार्गनिर्देशन हो, लचकता अनुमानित हुने हुँदा आवश्यकता अनुसार परिवर्तन हुन सक्ने हुन्छ, र आर्थिक वृद्धि सामाजिक कल्याण र साधन उपयोगमा जोड दिने दस्तावेजको रूपमा पनि बजेटलाई लिने गरिन्छ। र बजेटको प्रकारको कुरा गर्दाखेरि विभिन्न आधारमा है, यसरी आय र व्यय बिचको सम्बन्धको आधारमा भन्ने हो भने सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट भन्छ है। आमदनी र खर्च बराबर छ भने त्यो सन्तुलित बजेट हो है, आमदनी भन्दा यदि खर्च बढी भएको बजेट छ भने त्यो घाटा बजेट हो, र आमदनी भन्दा खर्च कम भएको बजेट हो भने त्यो भनेको बचत बजेट हो है। त्यस्तै गरेर कार्य र उद्देश्यको आधारमा पनि बजेटका प्रकारहरू हुन्छ। एउटा कार्य सम्पादन बजेट भन्छ, कार्य सम्पादनको आधारमा बजेट विनियोजन गरिने। अर्को कार्यक्रम बजेट हुन्छ, खास कार्यक्रमको आधारमा बजेट विनियोजन गर्ने गरिन्छ। त्यस्तै गरेर शून्यमा आधारित बजेट हुन्छ, विगतको खर्चको कुनै आधार नलिई हरेक पटक आवश्यकता र लागतको आधारमा बजेट विनियोजन गर्ने है। यदि छ भने त्यो जिरो बेस्ड बजेट हो, तर अहिले हाम्रो एमटिएफले विगतका कुराहरू पनि गर्ने भएकोले हाम्रो बजेटले जिरोमा आधारित बजेट भन्न मिल्दैन है। यसरी गरेर कार्य वा उद्देश्यको आधारमा अर्को बजेटको प्रकार तीन हुन्छ भने, त्यस्तै गरेर क्षेत्रगत